हेलो एभ्रिवान, वेलकम ब्याक। यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सबलाइम टेक्स्ट इन्स्टलेसनको बारेमा डिस्कस गरेर हामीले सबलाइम टेक्स्ट चाहिँ इन्स्टल गरेको थियौँ र यो भिडियोमा चाहिँ हामीले एचटीएमएल मा डिस्कस गरिएको ट्याग्सहरू, टाइटल्सहरू, त्यो भित्र लेखिनुपर्ने कन्टेन्टहरू, बडीभित्र लेखिनुपर्ने कन्टेन्टहरू चाहिँ कसरी लेखिनुपर्छ र कसरी देखिन्छ भनेर चाहिँ डिस्कस गर्छौँ। सुरुमा मैले मेरो सबलाइम टेक्स्ट ओपन गरेँ। सबलाइम टेक्स्ट ओपन गरिसकेपछि यहाँ केही पनि छैन। सो फर्स्टमा मैले मेरो फाइलमा गएँ। फाइलमा यहाँ हेर्न सक्नुहुनेछ न्यू फाइल भनेर। न्यू फाइलमा मैले क्लिक गरेँ। न्यू फाइलमा क्लिक गरेपछि हाम्रो नयाँ फाइल खोलियो। यो सबलाइमलाई अहिले यत्तिकै छोडिदिउँ र हाम्रो डेस्कटपमा जाऊँ। डेस्कटपमा गइसकेपछि हाम्रो एचटीएमएल फाइल चाहिँ सेभ गर्नुको लागि हाम्रो एउटा फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। सो डेस्कटपमा मैले एउटा फोल्डर क्रिएट गर्नुको लागि राइट क्लिक गरेँ मेरो माउसमा। सो न्यूमा गएँ। न्यूमा गइसकेपछि फोल्डर देख्न सक्नुहुनेछ। फोल्डरमा क्लिक गरेँ र मैले यो फोल्डरलाई नाम दिएँ इन्डेक्स भनेर। यो फोल्डर क्रिएट भइसकेपछि हामी फेरि आफ्नो सबलाइम टेक्स्टमा जानेछौँ। यसमा गइसकेपछि अब हाम्रो यो नयाँ फाइलको चाहिँ कुनै पनि नेम दिएको छैन। सो सबलाइम टेक्स्टमा चाहिँ एचटीएमएल हो कि सीएसएस हो भनेर थाहा पाउनुको लागि चाहिँ हामीले यहाँ चाहिँ यो एचटीएमएल अथवा सीएसएस भनेर चाहिँ हामीले यो फाइल सेभ गर्नुपर्ने हुनेछ। सो सुरुमा फेरि म फाइलमै गएँ। फाइलमा गइसकेपछि यहाँ सेभ एज भनेर छ। सेभ एजमा क्लिक गरेँ। सेभ एजमा क्लिक गरिसकेपछि हाम्रो फोल्डर चाहिँ डेस्कटपमा भएको कारण डेस्कटपमा क्लिक गरेँ। डेस्कटपमा यहाँ देख्न सक्नुहुनेछ इन्डेक्स भनेर। म इन्डेक्समा क्लिक गरेँ र ओपन गरेँ अनि यहाँभित्र मैले index.html भनेर मेरो फाइलको नेम क्रिएट गरेँ। यो डट भन्दा अगाडि चाहिँ हामीले जुनसुकै इन्डेक्स मात्र नभएर जुनसुकै नेम लेख्न सक्नुहुनेछ। तर नेम लेखिसकेपछि पछाडि चाहिँ डट एचटीएमएल चाहिँ हुनैपर्छ। या डट एचटीएमएल भएन भने हाम्रो ब्राउजरलाई थाहा हुँदैन कि यो एचटीएमएल हो या सीएसएस हो, कुन हो भनेर चाहिँ हामीलाई थाहा हुँदैन। सो डट एचटीएमएल चाहिँ लेख्नुपर्छ र मैले सेभ गरिदिएँ। सेभ गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ index.html भनेर हाम्रो फाइलको नेम क्रिएट भएको छ। अब यो फाइल क्रिएट भएको छ कि छैन भनेर चेक गर्नुको लागि म फेरि हाम्रो फोल्डरमा गएँ। फोल्डरमा गइसकेपछि चाहिँ क्लिक गर्दा यस्तो देखिनुपर्छ। यस्तो देखिँदाखेरि चाहिँ हामीले यहाँ क्लिक गर्दा यहाँ यो हाम्रो index.html भनेर क्रिएट भएको छ भनेर देखाइएको हो। यसमा मैले बिजिनाइस भनेर लेखेँ र यसलाई सेभ गरिदिएँ। सेभ गरिसकेपछि फेरि यसमा रिलोड गरेँ। रिलोड गर्दाखेरि बिजिनाइस भनेर आयो। योले थाहा हुन्छ कि हाम्रो पेज चाहिँ क्रिएट भएको छ एचटीएमएलमा भनेर। सो फेरि हामी सबलाइममा गएँ। सबलाइममा गइसकेपछि फर्स्ट पार्टमा डिस्क्राइब भएको थियो। फर्स्ट पार्टमा डिस्क्राइब गरिएको थियो कि एचटीएमएल को फर्मेट कस्तो हुनुपर्छ भनेर। सो सुरुमा एचटीएमएल भनेर लेखेँ मैले। पछि यो भनेर लेखेँ। यो भन्नुको अर्थ सुरुमा यो एचटीएमएल माथि लेखिएको एचटीएमएल चाहिँ हाम्रो ओपनिङ ट्याग हो भने तल लेखिएको एचटीएमएल चाहिँ क्लोजिङ ट्याग हो। क्लोजिङ ट्यागमा जहिले पनि अगाडि चाहिँ यसरी स्ल्यास हुनुपर्छ। अर्थात् हामीले कुनै पनि ट्याग सुरु गरिसकेपछि त्यसलाई एन्डिङ गर्नुपर्छ। सो एन्डिङको लागि चाहिँ हामीले अगाडिको ट्यागको नेम जुन छ त्यो नेम भन्दा अगाडि चाहिँ हामीले स्ल्यास भन्ने युज गर्नेछौँ। सो फर्स्टमा चाहिँ यो हाम्रो थोरै डिस्कसन मात्र भयो। तर एचटीएमएल को फर्मेट यस्तो हुँदैन। एचटीएमएल को फर्मेट एचटीएमएल यो हाम्रो एचटीएमएल को क्लोजिङ ट्याग भयो। यो भित्र हाम्रो हेड हुनेछ र हेडको क्लोजिङ ट्याग हुनेछ। यसपछि हाम्रो
बडी हुनेछ र बडी पछि बडीको इन्डिङ ट्याग हुनेछ। यो हाम्रो HTML फर्म्याट हो। हेड भित्र पनि हाम्रो टाइटल भन्ने ट्याग हुनेछ र यसरी चाहिँ यो हाम्रो HTML को फर्म्याट हो। यो HTML भन्नु भन्दा अगाडि चाहिँ हामीले यो फर्म्याट त लेख्यौं, तर हाम्रो ब्राउजरलाई चाहिँ थाहा हुँदैन कि यो हाम्रो HTML हो या होइन भनेर। सो ब्राउजरलाई थाहा हुनको लागि सुरुमा ब्र्याकेट गर्नुस्, त्यसपछि एक्सक्लेमेसन मार्क अनि क्यापिटलमा डक टाइप HTML भनेर लेखिदिनुस्। यो डक टाइप HTML भनेर लेख्नुको अर्थ ब्राउजरलाई चाहिँ थाहा हुन्छ कि यो फाइल भनेको हाम्रो HTML फाइल हो भनेर। सो यो हाम्रो भनेको कम्प्लिट HTML फर्म्याट भयो। कम्प्लिट HTML फर्म्याट भइसकेपछि हामीले यो भित्र लेख्ने कन्टेन्टहरुको बारेमा डिस्कस गर्छौं। सो सुरुमा टाइटलमा चाहिँ मैले लेखे बिजिनाइस भनेर, त्यसपछि मैले बिजिनाइस भनेर अनि मैले फाइलमा गए अनि सेभ गरे। सेभ गरिसकेपछि फेरि हाम्रो इन्डेक्समा आयो र फेरि लोड गरे। लोड गर्दाखेरि बिजिनाइस यहाँ माथि आयो। यो भन्नुको अर्थ टाइटल भित्र हामीले जति पनि लेखिन्छ त्यो सबै चाहिँ हाम्रो माथि यो माथि आउने गर्दछ र यो जति पनि देख्न सक्नुहुनेछ यो व्हाइट बोर्ड, यो भनेको चाहिँ हाम्रो बडी पार्ट हो। अर्थात् हामीले सबलाइम टेक्स्टमा यो बडी भित्र हामीले जति जे पनि लेख्छौं त्यो चाहिँ सबै यो व्हाइट बोर्ड भित्र आउने गर्दछ। सो हामीले पहिला सुरुको पार्टमा डिस्कस गरिएको ट्याग्सहरुको बारेमा चाहिँ कसरी लेख्ने र त्यो लेख्दाखेरि हामीले डिस्कस त गर्यौं, तर त्यो लेख्दाखेरि कस्तो देखिन्छ, कसरी आउँछ भनेर चाहिँ हामीले यहाँ चाहिँ हेर्नेछौं। सुरुमा मैले लेखे बडी भित्र हेडिङ H1 भनेर हेडिङ युज गरे। H1 भनेको हेडिङ हो भनेर बुझिसक्नु भएको छ। H1 हेडिङ हाम्रो 6 वटा टाइप्सको हुन्छ, अर्थात् H1 H2 H3 गरेर H6 सम्म हुन्छ हाम्रो हेडिङ टाइप चाहिँ। यो हेडिङ मैले क्लोज गरे र फेरि अर्को H2 भन्ने हेडिङ क्रिएट गरे र त्यसलाई क्लोज गरे। फेरि H3 भन्ने हेडिङ क्रिएट गरे र त्यसलाई क्लोज गरे। अर्को H4 भन्ने हेडिङ क्रिएट गरे र त्यसलाई क्लोज गरे। त्यसरी नै H5 र H6 भन्ने हेडिङ क्रिएट गरे मैले। यसमा मैले लेखे माई वेबसाइट भनेर। यसैले मैले कपी गरे, त्यसपछि हरेक हेडिङ भित्र पेस्ट गरिदिए र मैले फेरि सेभ गरे। सेभ गरिसकेपछि हाम्रो इन्डेक्समा फेरि रिलोड गरे। रिलोड गर्दा यहाँ हेर्न सक्नुहुनेछ सुरुको H1 हेडिङ माई वेबसाइट भनेर यो अलि ठुलो साइजमा आएको छ, यसरी नै साइज घट्दै गएको छ। यो भन्नुको अर्थ हाम्रो H1 भनेको सबैभन्दा ठुलो साइजमा आउँछ भने H6 चाहिँ हाम्रो हेडिङको साइज, हेडिङहरुको साइजमा चाहिँ सबैभन्दा सानो पर्न जान्छ। यसरी नै क्रिएट गर्ने हो। सो मैले H1 हटाइदिए र मैले H2 बाहेक अरु सबैलाई हटाइदिए। यो हटाइसकेपछि मैले अर्को ट्याग युज गर्छु, त्यो भनेको P ट्याग अर्थात् प्याराग्राफ ट्याग। प्याराग्राफ ट्यागमा हामीले एउटा टेक्स्ट लिगम। सो मैले मेरो ब्राउजर ओपन गरे। ब्राउजर ओपन गरिसकेपछि मैले
बिजिनाइस भन्ने वेबसाइट ओपन गरे। यसमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ बिजिनाइस भन्ने वेबसाइट ओपन गरिसकेपछि मैले यहाँबाट टेक्स्ट कपी गरेँ र त्यो कपी गरेको टेक्स्टलाई यहाँ ल्याएर पेस्ट गरिदिए। र त्यो कपी गरेको टेक्स्टलाई मैले यहाँ ल्याएर पेस्ट गरिदिए र पी ट्याग अर्थात् प्याराग्राफ ट्यागलाई क्लोज गरिदिए। भन्नुको अर्थ जुनै पनि ट्याग हामीले स्टार्ट गर्छौं र त्यो ट्यागलाई चाहिँ हामीले क्लोज गर्नै पर्ने हुन्छ। यसपछि यसलाई फेरि मैले सेभ गरिदिम र सेभ गरिसकेपछि फेरि हाम्रो वेबसाइटमा जाम, इन्डेक्समा र फेरि रिलोड गरिदिनुस्। रिलोड गर्दा यसरी आउनेछ, अर्थात् यो माई वेबसाइट भनेको हेडिङ हो भने तल लेखिएको कन्टेन्ट चाहिँ प्याराग्राफ हो भनेर बुझ्न सक्नुहुन्छ। यसरी हाम्रो ट्यागले चाहिँ काम गर्दछ र यसरी नै मैले फेरि यो कपी गरेर तल पेस्ट गरिदिनुस्, फेरि अर्को पेस्ट गरिदिनुस् र सेभ गरिदिनुस्। सेभ गरिसकेपछि फेरि हेर्न सक्नुहुनेछ रिलोड गरेर, रिलोड गर्दा यसरी आएको छ। यो भनेको हाम्रो बडी पार्ट। सो यो भित्र हामीले h1 ट्याग युज गर्दा, h1 ट्याग भित्र माई वेबसाइट भनेर युज गर्दा यसरी आयो र तल p भन्ने ट्याग युज गर्दा यसरी आयो। यसलाई मैले माई वेबसाइटको साटो माई वेबसाइटको ठाउँमा अबाउट भनेर हाले र यो प्याराग्राफलाई हटाइदिम र फेरि ब्राउजरमा जाम। ब्राउजरमा गइसकेपछि मैले यति टेक्स्टलाई कपी गरेँ अनि फेरि पेस्ट गरिसकेपछि फेरि फाइलमा जानुस् र सेभ गर्नुस् अनि फेरि इन्डेक्समा गएर रिलोड गरिदिनुस्। रिलोड गर्दा यसरी आउनेछ। यो भनेको हाम्रो ट्यागहरूको युज भइरहेको, यो भनेको हाम्रो ट्याग्सहरू कसरी युज भइरहेको छ र कुन ट्याग युज गर्दा के कन्टेन्ट ब्राउजरले कसरी दिने भन्ने काम चाहिँ हामीले जानिराखेको छौं। र यसमा चाहिँ यो भनेको हाम्रो सिम्पल कन्टेन्ट भयो र यसमा चाहिँ सायद कसैलाई अब जस्तै यो बिजिनाइस भन्ने यो होला, यो बिजिनाइस भन्नेमा सायद मलाई बोल्ड गर्नु मन छ अथवा इटालिक गर्नु मन छ। बोल्ड भन्नुको अर्थात् ब्ल्याक गराउनु, मलाई यो बिजिनाइस चाहिँ बोल्ड गर्न मन लाग्यो। सो बिजिनाइस भन्दा अगाडि मैले बी भन्ने ट्याग युज गरेँ अनि बिजिनाइस पछि बी भन्ने ट्याग क्लोज गरेँ। सो यसलाई फेरि सेभ गरेर हेरौँ, इन्डेक्समा जानुस् र रिलोड गर्दा हाम्रो बिजिनाइस भन्ने पार्ट बोल्डमा आएको छ यसरी। र फेरि इटालिक गर्नु मन लाग्यो अथवा हल्का ढल्केको बनाउनु मन लाग्यो। सो यो बनाउनु मन लागेपछि मैले बिङ भन्नु अगाडि चाहिँ आई भन्ने ट्याग युज गरेँ र यो सेन्टेन्स सकिएपछि आई भन्ने ट्यागलाई बन्द गरेँ र सेभ गरेँ। अब फेरि हेर्न सक्नुहुनेछ, रिलोड गर्नुहोस् र देख्न सक्नुहुनेछ यो पार्ट बिङ एज क्रिएटर भन्ने पार्ट, यति पार्ट चाहिँ हाम्रो इटालिकमा आएको छ अर्थात् ढल्केर आएको छ। यसरी डिफ्रेन्ट ट्याग्सहरू, एट्रिब्युट्सहरू हाम्रो युज हुन्छ। मानौ यो प्याराग्राफ हामीलाई धेरै नै कन्ट्रास्ट देखियो, सो मलाई चाहिँ यो प्याराग्राफमा यति भाग चाहिँ तल गर्नु मन लाग्यो अथवा यो भागलाई चाहिँ मैले छुट्टै डिभिजन गर्नु मन लाग्यो।
यो गर्नुको लागि म फेरि मेरो सबलाइन टेक्स्टमा गए। त्यसपछि जस्तै कुनै ब्रेक गर्नु मन लाग्छ अथवा एउटा पार्ट छुटाउनु मन लाग्छ भने हामीले बीआर भन्ने ट्याग युज गर्छौं। त्यस्तै मैले अर्को सेन्टेन्स अगाडि पनि बीआर भन्ने ट्याग युज गरे र फेरि सेभ गरे। सेभ गरेर हेरौं, फेरि रिलोड गर्नुस्। रिलोड गर्दा यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो प्याराग्राफ सँग यो प्याराग्राफ छुटिएको छ र यो प्याराग्राफसँग यो प्याराग्राफ छुटिएको छ र यो प्याराग्राफसँग यो लाइन छुटिएको छ। यसरी बीआर ट्याग युज गर्दा कुनै पनि प्याराग्राफ एउटै ठाउँमा देखिदैन। त्यसलाई चाहिँ हामीले एउटै प्याराग्राफलाई हामीले चाहिँ सानो सानो सेक्सनमा डिभाइड गर्न सक्छौं बीआर ट्याग युज गरेर। सो यो भनेको हाम्रो एचटीएमएल इन्ट्रोडक्सन पार्टमा ट्याग्सहरू डिफाइन गरिएको थियो अथवा डिस्कस गरिएको थियो। त्यो डिस्कस गरेको ट्याग्सहरू चाहिँ सबलाइममा युज गर्दाखेरि त्यसको आउटपुट कसरी दिन्छ भनेर डिस्कस गर्यौं। नेक्स्ट भिडियोमा चाहिँ हामीले एउटा कम्प्लिट वेबसाइट कसरी बनाउने, त्यसमा नेभिगेसन बारहरू कसरी बनाउने, छुट्टै मल्टिपल पेजेसहरू कसरी बनाउने भन्ने विषयमा डिस्कस गर्नेछौं। सो यो भिडियोको लागि यति नै। थ्यांक यू।